What is up guys? सबलाई स्वागत छ न्यू ब्लगमा. आज चाहिँ हामी नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा छौँ र आज चाहिँ यहाँनिर व्हाइट हाउस कलेजको वेलकम प्रोग्राम हुँदैछ. सो लेट्स स्टार्ट द ब्लग.
नेल्सन मन्डेला जस्तो महान नेता त बनिन्छ बनिँदैन थाहा छैन, तर एउटा राम्रो मानिस बन्न सक्छौँ भन्ने मलाई विश्वास छ। भाइहरू बहिनीहरू, म तपाईँहरू सबैलाई फेरि पनि नयाँ सुरुवातको लागि शुभकामना दिन चाहन्छु, र तपाईँहरूको 12 पछिको पढाइमा करियरमा पनि व्हाइट हाउस कलेजले, हाम्रो टिमले तपाईँलाई सहयोग गर्ने प्रतिबद्धता फेरि दोहोऱ्याउन चाहन्छु।